रबिनजी हजुरलाई देखेदेखि नै रातभरि निन्द्रा लागेको छैन, दिनभरि भोक लागेको छैन। किन किन रबिनजीलाई देखेपछि यो मन खाली पोखरातिरै मात्रै जान्छ। सुनेको छु रबिनजीको बिहे भएको छ भनेर, तर के गरौँ, बिहे गरेर पनि अझै सौतामाथि जाउँ जाउँ जस्तो लाग्छ, बनाउँ लाग्छ। के गरौँ, के यो मनले किन हो रबिनजीलाई मात्रै खोजिरहन्छ? यो रोग लागेको हो कि विरोग लागेको हो थाहा छैन। ग्यास्ट्रिकले जस्तो हुन्छ जस्तो छ रबिनजीले। मलाई होइन पागल, रातभरि पेट दुख्ने अनि यो हुन्छ नि, यो के अरे पेट दुख्ने अनि रातभरि यो मुटु घोच्ने भने निन्द्रा लाग्ने, यो ग्यास्ट्रिकले हो। लाग्यो रबिनजी, नदेख्दा छटपट हुन्छ यो मन। चिया खाउँ हुन्छ सधैँभरि मलाई। तपाईँले अरूलाई दुधको चिया बाँड्ने बेलामा कहिले काहीँ आफै पनि खाए जस्तो लाग्यो। त्यही भएर दुधको चियाले मान्छेलाई ग्यास्ट्रिक बनाउँछ। के गरौँ रबिनजी, मसँग बिहे गर्नुहुन्छ चियावालीसँग, सधैँभरि चिया खुवाउँछु मिठो मिठो। आज नयाँ कोट किनेको लगाइदिनु क्या नयाँ पुस लागिसक्यो, जाडो पनि कट्न लागिसक्यो। के छ विचार रबिनजी? अब जाडो महिनामा बिहा कुरा इरादा के हो तपाईँको? थियो नि, इरादा के हो तपाईँको भन्नुहोस्? जाडो महिनामा यार बिहे गर्ने क्या, बिहे गर्ने। पानी पर्दैन नि त, गर्मी महिना पानी पर्छ, जग्गेमा हुन्छ, हिलो हुन्छ, त्यही भएर जाडो महिनामा ठिक हुन्छ बिहे गर्नुलाई। हिलो पर्यो कता हिलो? बाटो हिलो हुन्छ, घर हिलो हुन्छ, अनि यही जाडो महिनामा बिहा गरौँ, टाकन टुकुन गरौँ भनेको। के छ रबिनजी विचार? श्रीमतीलाई फोन गर्छु है। मान्नुभयो भने म बहिनी बन्न तयार छु। बहिनी? मेरो बहिनी? दिदीको बहिनी। हेलो श्रीमती, तमरा क्या सोचे छौ? एकदम राम्री एक नम्बर केटी, काठमाडौँको चियावाली केटी मेरो पछि लागे हन्। तमीले अनुमति दिन्छ भने म भोलि म ल्याएर आउँछु। क्या गरेर के सोचे हौ तमीले? तमीले मलाई भने होइन काम गरेर गाह्रो भयो भने तमीले तमरा समस्यामा आज दूर गर्छु म। एकदम झिकै राम्री केटी काठमाडौँ बस्या छन्। कुलते त बिग्रेपछि कसको के लाग्छ र अरे मलाई? यो बहिनीले पनि औडा गरे यार।